नमस्कार सम्पूर्ण श्रोताहरूलाई राज्य राष्ट्र भाग 2 मा स्वागत छ। अघिल्लो भागमा हामीले राज्य राष्ट्रको बारेमा संक्षिप्त ज्ञान प्राप्त गरेका थियौं भने आजको भागमा हामी राज्य राष्ट्रको लक्षणहरू, पृष्ठभूमि र दृष्टिकोणको बारेमा जान्ने छौं र सबैका लागि सही राजनीतिक सिद्धान्त कुन हो भनेर जान्ने छौं। नेपाल आमालाई नमस्कार गर्दै आजको भाग सुरु गरौं। उदार राष्ट्रियता लक्षण अर्थो राज्य राष्ट्र 2.1 उदार राष्ट्रियताको आधार वेद एवं वैदिक वाङ्मयका साथै बौद्ध र जैन वाङ्मयमा पनि राष्ट्र चिन्तनको सुदीर्घ र समृद्ध परम्परा पाइन्छ। काशी प्रसाद जायसवालले सन् 1924 मा प्रकाशित उनको प्रसिद्ध ग्रन्थमा वैदिक कालका समिति र सभाबारे त परिचर्चा गरेका छन् नै साथमा संघराज्य तथा गणतन्त्र, राजतन्त्र, जनपद र पौर परिषद बारे पनि सविस्तार लेखेका छन्। उनको पुस्तकबाट प्राचीन समयको कर व्यवस्था र शुल्क प्रणाली बारे पनि थाहा लाग्छ। हिन्दू साम्राज्यतन्त्रका विविध आयामबारे पनि उनले प्रकाश पारेका छन्। तत्पश्चात उनके जिज्ञासु तथा अनुसन्धानकर्ताका अनेकौं ग्रन्थहरू तथा अनुसन्धान पत्र प्रकाशित भइसकेका छन्, जसको आधारमा हिमवत्खण्ड एवं भारतवर्षको मौलिक राजनीतिक चिन्तनलाई अघि बढाउन सकिन्छ। तर पुराना सन्दर्भ सामग्रीहरूलाई स्थितिगत्यात्मक स्ट्याटोडाइनामिक आवश्यक हुन्छ। युरोपेली प्रतिमानको प्रभुत्व भएको कालखण्डमा लेखिएका हुनाले तिनीहरूमा दृष्टिदोष पनि हुन सक्छ, जुन सर्वथा अस्वीकार्य छ। जे होस्, राजनीतिक चिन्तनका लागि तिनीहरू सन्दर्भ सामग्री र अवश्य हुन्। आधुनिक राजनीति शास्त्रको मूलमा रहेको दण्डनीति, अर्थशास्त्र र राजधर्मशास्त्र वा राजधर्म विद्याको समृद्ध परम्परा नभएको भए सर्वविद्या राजधर्मे सूचकता, सर्वैलोका राजधर्मे प्रतिष्ठा भन्ने उद्घोष हुन सक्ने अवस्था कसरी आउँथ्यो र? जायसवाल सन् 1924 ले दण्डनीतिलाई शासन सम्बन्धी सिद्धान्त प्रिन्सिपल्स अफ गभर्नमेन्ट र अर्थशास्त्रको अभिप्राय जनपद सम्बन्धी शास्त्र खोल अफ कमनवेल्थ भनेका छन्। प्राचीन कालमा उष्णाले दण्डनीति र बृहस्पतिले अर्थशास्त्र शब्दावली प्रयोग गरेको महाभारतमा प्राचीन कालको प्रजाप्तिकृत दण्डनीति ग्रन्थ उल्लेखित रहेको र ती विधालारी महाभारत शान्ति पर्वमा राजधर्म भनिएको जायसवालले बताएका छन्। राजधर्म र राजशास्त्र समानार्थक रहेको देखिन्छ। प्राचीन कालमा अर्थ र दण्ड भनिएका तत्त्वलाई बुझाउन कालान्तरमा नीति र नय शब्दहरू बढी प्रचलमा आए। राष्ट्र चिन्तनको परिप्रेक्ष्यमा सामाजिक एवं राजनीतिक संस्थाहरूको क्रमिक विकास बताउने साक्ष्य वेदमा भेटिन्छ। वैदिक वाङ्मयमा राष्ट्र भनेको राजनीतिक रूपले संगठित जन वा विषयलाई जनाउने संज्ञा हो। वेद संहितामा राज्य विषयक सिद्धान्त, राज्य संस्थाको स्वरूप, अवयवहरू, शासकीय स्वरूप आदिबारे पनि चिन्तनका लागि सान्दर्भिक मन्त्रहरू रहेको देखिन्छ। विद्वत सभा, समिति, परिषद, सेना, राज्य आदिको उल्लेख वैदिक वाङ्मयमा छ। विद्वत सभा र समिति जस्ता संस्थाहरूको प्रसंगवश उल्लेख पहिलो वेद संहिता ऋग्वेद में पाइन्छ, जहाँ सभा शब्द 8 पटक, समिति शब्द 9 पटक र विद्वत शब्द 122 पटक उल्लेखित छन्। यजुर्वेद र अथर्ववेदमा पनि सभा र समितिको उल्लेख धेरै स्थानमा भएको देखिन्छ। ऐत्रेय ब्राह्मण, शतपथ ब्राह्मण आदिमा त आजको परिप्रेक्ष्यमा राजनीतिक विषयवस्तु मानिने अन्तर्वस्तु निकै छन्। यसरी समिति, सभा, परिषद, सेना, राजाको वा गणमुख्यको चयन र राज्याभिषेक बारे वेद संहिता एवं ब्राह्मण ग्रन्थहरूमा धेरै सामग्री पाइन्छ। उपनिषद ग्रन्थहरूको मूल उद्देश्य अध्यात्म दर्शन मानिएको छ तापनि तत्कालीन समाज र राज्य व्यवस्थाबारे जानकारी हुने प्रसंग कतिपय उपनिषदहरूमा पाइन्छ। अर्थात् आधुनिक राजनीतिशास्त्रका सरोकारका विषयवस्तु वैदिक वाङ्मयमा प्रशस्त छन्। महाभारत, शुक्रनीति, अर्थशास्त्र आदि ग्रन्थहरूमा सान्दर्भिक विषयवस्तुको भण्डारै छन्। वैदिक वाङ्मयदेखि आजसम्म पनि हिमवत्खण्ड एवं भारतवर्षको ज्ञान परम्परा अविच्छिन्न प्रवाहित छ। वास्तवमा राजनीति, राज्यतन्त्र, राष्ट्रनीति, सुशासन आदिको अनुशीलनका लागि प्राचीन कालका धेरै सामग्री अद्यापि उपलब्ध छन्। राज्य र राष्ट्रियताका सान्दर्भिक प्रसंग बौद्ध र जैन वाङ्मयमा पनि छन्।
एउटै समाजमा सहअस्तित्वमा रहेका हुनाले वैदिक, बौद्ध, जैन आदिका विश्व दृष्टिकोणमा ऐक्य पनि देखिन्छ र सामाजिक तथा राजनीतिक चिन्तनको साझे विशेषता सहजै दृष्टिगोचर हुन्छ। सोही साझे विशेषताका आधारमा राजनीतिशास्त्रको मौलिक स्रोत अनुशीलन गर्ने हो भने उदार राष्ट्रियतावादी सिद्धान्तको सैद्धान्तिक आधार स्पष्ट हुन्छ। अथर्ववेदलाई उद्धृत गर्दै अथर्व 8:10 मा बताइएको छ मानव समाज र विभिन्न संस्थाहरूको क्रमिक विकास भएको हो। सबैभन्दा पहिले बनेको संस्था परिवार थियो। यसलाई गार्हपत्य भनिएको छ। गार्हपत्य वा पारिवारिक संगठनमा उत्क्रान्ति भएर आहवनीयको अवस्था आयो। आहवनीय शब्दको अभिप्राय आह्वान गरिएको अवस्थामा जम्मा हुने संस्था वा संगठन हो। सम्भवतः आहवनीय भनेको ग्राम संगठन, गाउँ सभा जस्तो संस्था थियो। आहवनीय संस्थापछि दक्षिणाग्नि संस्थाको विकास भयो। यो जनपद तहको संस्थाको रूपमा देखिन्छ, जहाँ ग्रामका प्रतिनिधिहरू ग्रामनी एकत्र हुन्थे। तत्पश्चात सभा र समिति नामक संस्थाहरूको विकास भयो। यसरी परिवार, ग्राम, जनपद हुँदै सभा र समिति जस्ता राष्ट्रिय संस्थाहरूको क्रमिक उद्भव र विकास भएको देखिन्छ। ऋग्वेदमा सर्वाधिक उल्लेखित संस्था विदत सम्भवतः पारिवारिक संस्था थियो भनिएको पाइन्छ। यो महिला र पुरुष दुवै सहभागी हुने प्राचीनतम जनसभा थियो पनि भनिएको पाइन्छ। परिवार वा कुलको सदस्य संख्या धेरै भएको अवस्थामा सबै परिवारजन एकै स्थानमा भेला भरी महिला र पुरुषको समान सहभागितामा पारिवारिक विषयवस्तुमा विचार विमर्श गर्ने, उपभोग्य वस्तुको वितरण गर्ने, क्रीडा गर्ने, धार्मिक क्रियाकलाप गर्ने एवं युद्धको तयारी गर्ने संस्था विदत थियो भन्ने मान्ने हो भने यो अथर्ववेदको गार्हपत्य र आहवनीयसँग तुलनीय देखिन्छ। ऋग्वेद 2:26-3 ले जन्मन, विष र जनको उल्लेख गरेको छ। जन्मनलाई गोत्र अर्थात् एउटा परिवारको गोष्ठी भन्न सकिन्छ। त्यस्ता कतिपय जन्मन मिलेर विष बन्थ्यो र विषहरूमाथि जन हुन्थे। यो पनि क्रमिक विकासको द्योतक हो। महाभारत ग्रन्थको शान्ति पर्वबाट थाहा हुन्छ कि अति प्राचीन कालमा राज्य, राजा, दण्ड आजको परिप्रेक्ष्यमा कानून थिएनन्। न वै राज्य न राजासीन न दण्डो न दाण्डिका। धर्मेणैव प्रजाः सर्वा रक्षन्ति स्म परस्परम्। पाल्यमानास्थान्योन्य नरा धर्मेण भारत। महाभारत भावार्थ पहिले न कुनै राज्य थियो, न राजा, न दण्ड, न त दाण्डिक, दण्ड दिनवोला। सम्पूर्ण प्रजा धर्मद्वारा नै परस्परको रक्षा गर्थे। सबै मनुष्य नरहरू धर्मद्वारा नै परस्पर पालित र पोषित हुन्थे। राज्यको उद्भव र विकास किन र कसरी भयो त? जबसम्म रीत एवं धर्मद्वारा नै मानव व्यवहार चलेको थियो, तबसम्म राज्यको आवश्यकता मानव नर जन प्रजा विषलाई परेको थिएन। त्यो सुखको युग थियो जहाँ दैन्य, अभाव, मोह, लोभ, काम, निजी सम्पत्तिको चाहना, राग र अराजकता, मात्सन्याय थिएन। महाभारतको शान्ति पर्व, नारद स्मृति, बृहस्पति स्मृति लगायतका ग्रन्थका साथै बौद्ध परम्पराको दीघनिकायमा प्रारम्भिक शान्ति र सदाचारको साम्राज्यको विशद वर्णन गरिएको छ। जैन परम्परामा पनि वैदिक र बौद्ध परम्परासँग मिल्दोजुल्दो वर्णन छ, जसले कल्पवृक्षको युग नरहेपछि दैन्यको अवस्था आएको इङ्गित गर्छ। जब अराजकताको अवस्था आयो, त्यो अवस्था हटाउन र समाजमा सुव्यवस्था सुनिश्चित गर्नका लागि दण्डनीति, राज्य, राजा, शासक र राज्यका अनेकौं निकायहरू आवश्यक मानियो। महाभारत शान्ति पर्वमा युधिष्ठिर र भीष्मको संवाद मार्फत राज्य, संस्था, राजा, शासक र दण्डनीति आजको सन्दर्भमा कानूनको उत्पत्तिबारे भारतवर्षीय मान्यता उजागर भएको छ। अराजकताको अवस्था अन्त्य गर्नका लागि राज्यको प्रादुर्भाव भएको मान्यता त्यहाँ देखिन्छ। उक्त संवादबाट थाहा हुन्छ कि मानव समाजमा समस्या तब पैदा भयो जब दैन्यको अवस्था सुरु भयो। दैन्य भन्नाले उपभोग्य पदार्थको कमी, दरिद्रता, गरिबी वा रोग, भोक र शोकको अवस्था बुझ्न सकिन्छ। दैन्यको कारणले मोह, व्यक्तिगत सम्पत्तिको मोहको अवस्था आयो।
मोहको कारणले मानिसहरू अज्ञानी भएर लोभी बने। लोभले काम, संपत्ति को निजी स्वामित्व को कामना वा चाहना र सोही काम को कारणले राग, संपत्तिमा निजी स्वामित्व को विचार, ममत्व र परत्व को संघर्ष को अवस्था उत्पन्न भयो। राग को कारणले कर्तव्य र अकर्तव्य को विवेक नष्ट भयो। यसरी मानिसहरू अज्ञानी, अविवेकी, भ्रष्टाचारी हुन पुगेर धर्मको नाश भयो। धर्मको नाश भएको त्यो अवस्थालाई अराजकता, मात्स्यन्यायको अवस्था भनिन्छ। अराजकता, मात्स्यन्याय को अवस्थाबाट पार पाउने क्रममा दण्डनीतिको उत्पत्ति भएको र दण्डनीति अनुसार राज्य संस्था, राजा, शासक तथा राज्यका विभिन्न अवयवहरू संस्थानीकरण भएका थिए भन्ने तथ्य महाभारत शान्ति पर्वबाट ज्ञात हुन्छ। मदनमणि दीक्षितले सोही स्रोतलाई आफ्नो दृष्टिकोणमा निम्नानुसार प्रस्तुत गरेका छन्। पहिले सत्ययुग अर्थात् वरुणको ऋतको युग थियो। त्यो आदिम युगमा सम्पत्ति अर्थात् परिवारलाई चाहिने न्यूनतम भन्दा बढी उत्पादन थिएन, जसले गर्दा शोषणको व्यवस्था नै जन्मिएको थिएन। फलस्वरूप शोषणबाट उत्पन्न सामाजिक व्याधिहरूमाथि नियन्त्रण गर्ने व्यवस्था र राज्यको पनि आवश्यकता र अस्तित्व थिएन। त्यसैले त्यो प्राचीन समयमा मानिसहरू ऋतको पालन अर्थात् विवेक र प्रकृतिका नियमहरूको एक अर्काको जे जस्ता श्रीसम्पदा थिए तिनको र तिनका जीवन र शरीरको सम्मान गर्थे, त्यो पनि स्वयं स्वीकृत अभ्यास मात्रतर परिभाषा र अभिलेख नगरिएका प्राकृतिक नियम जस्ता प्राकृतिक न्याय आधारित मान्यताबाट स्वतः प्रेरित भए। त्यो प्रेरणा वेगर त्यो मानव समाज न जोगिन न विकास गर्न नै सक्यो। त्यस्तो समाज लोभले गर्दा अर्थात् लोभद्वारा पाउन सकिने थप वस्तुको उत्पादन पतित हुन थाल्यो। लोभको तृप्ति नभएपछि मोह, क्रोध, घृणा र मात्सर्यको उदय स्वभावतया भयो। अनि ती सबैमाथि नियन्त्रण गर्न दण्डविधान र राज्यको उत्पत्ति भयो। भीष्मले युधिष्ठिरलाई त्यही त भनेका हुन्। महाभारतको प्रसङ्गले उक्त परिचर्चा वर्तमान कालमा नगरी भूतकालमा निर्देश गरेको छ। तसर्थ अति प्राचीन कालदेखि भनिँदै आएको कुराको महाभारतमा पुनरुक्ति भएको देखिन्छ। वायु पुराणको प्रसङ्गबाट उठान गर्दै भनिएको पाइन्छ कि विभिन्न वर्णहरूको आपसी सङ्घर्षलाई रोक्नका लागि राज्यको उदय भयो। यो कुरालाई वर्ग सङ्घर्ष रोक्नका लागि राज्यको उत्पत्ति भएको भन्ने आधुनिक मतको पूर्वाभास भनिएको छ। राज्यको उत्पत्तिबारे अनेक सिद्धान्तहरू रहेको देखिन्छ। पहिले क्रम विकासबाट राज्यको संस्थानीकरण भरी तत्पश्चात संस्थाको प्रमुख राजा वा गणपति वा सम्राट चयन भएका हुन् वा पहिले राजा चयन भरी तत्पश्चात राज्यका अवयवहरू निर्माण गरिएका हुन् भन्नेमा एकै मत देखिँदैन। उक्त सवालमा मत वैविध्य देखिन्छ। तर उक्त मत वैविध्यले राज्यको उद्देश्य र प्रकारबारे दृष्टिकोण वा मान्यतामा अन्तर परेको देखिँदैन। अर्थात् राज्यको संस्थानीकरण वा राज्यको प्रमुख राजा मध्ये जुन चाहिँ पहिले अस्तित्वमा आएको भए तापनि राज्यका उद्देश्य र प्रकारबारे समान मान्यता रहेको देखिन्छ। ऋग्वेदको 10औं मण्डलमा रहेको पुरुष सूक्तले सामाजिक अनुबन्धको सिद्धान्त विकासका लागि पहिलो आधार प्रस्तुत गरेको कतिपय अध्येताहरू मान्छन्। अथर्ववेद 8:10 बाट क्रमिक विकासको सिद्धान्त ज्ञात हुन्छ। अथर्ववेदबाट 20 जन प्रजाले राजाको वरण वा निर्वाचन गर्ने पद्धतिबारे पनि जानकारी मिल्छ। अथर्व 3:4-2-6 87-1-2 रामायण, महाभारत, शक्रुनीति, अर्थशास्त्र लगायतका ग्रन्थहरू पढ्दा राज्यको उत्पत्तिबारे सामाजिक सम्झौताको सिद्धान्त थियोरी अफ सोशियल कन्ट्र्याक्ट वा समयवाद पनि मान्य रहेको ज्ञात हुन्छ। जस्तै महाभारत शान्ति पर्वमा यसको सन्दर्भ पाइन्छ। अर्थशास्त्र पहिलो अधिकरणको 12औं अध्यायमा पहिले मात्स्य न्यायको अवस्था हुँदा त्यो अन्यायबाट जोगिनका लागि जनताहरूले मिलेर विवस्वानका पुत्र मनुलाई आफ्नो राजा बनाएको उल्लेखित छ। यसबाट प्रजाले राजालाई कर प्रदान गर्ने र राजाले प्रजाको संरक्षण गर्ने सम्झौताको कारणले राजाको चयन भएको र कालान्तरमा राज्य संस्थाको विकास भएको मान्यता रहेको यसको तात्पर्य बुझिन्छ।
क्रमिक विकास को सिद्धांत र सामाजिक समझौता को सिद्धांतमा सामंजस्य गर्न सकिन्छ। क्रमिक विकास को एउटा चरणमा सामाजिक समझौता भई दण्डनीति एवं राज्य संस्था अस्तित्वमा आएका थिए भन्ने हो भने दुईटै सिद्धान्तको समन्वय हुन्छ। राज्यको संस्थानीकरणको उद्देश्य मात्स्य न्यायको अन्त्य गर्ने थियो भन्ने तथ्यमा त स्पष्टता मतैक्य देखिन्छ। स्वामी प्रपन्नाचार्यको प्रसिद्ध पुस्तक वेदमा के छ मा लेखिएका निम्नानुसारको अनुच्छेद यहाँ उद्धरणीय छ। वैदिक कालमा अत्यन्त सुबद्ध नियम धर्म कर्ममा आबद्ध आर्य प्रजाहरूको राष्ट्रिय भावना यजुर्वेदको 9औं अध्यायको 23औं मन्त्रले व्यक्त गरिएका छन्। वयम राष्ट्रे जागरियाम पुरोहिता। यदि जंगली असभ्य भए राष्ट्रको नाम मन्त्रमा किन आउँथ्यो र? त्यो पनि साधारण होइन, अपितु सजग चिन्तनशील मानसिक व्यापारबाट बनेको बुझिन्छ। यहाँ पुरोहित र जागरियाम शब्द उतिखेरका विषयमा मनन गर्न योग्य छ। यसमा ऋग्वेदको अग्निमीले पुरोहितम प्रथम मन्त्रमा यास्क र सायण दुवैले उन्नायक गतिशील राष्ट्रलाई अग्रसर गर्ने अर्थ पनि स्पष्ट रूपमा वर्णित छ। जब राष्ट्र निर्माण हुन्छ अनि त्यस राष्ट्रको आफ्नो शासन व्यवहार नियम विधान हुनु पनि स्वतः सिद्ध छ। त्यसो भएको हुनाले यजुर्वेदको 22औं अध्यायको 22औं मन्त्रमा राष्ट्रगीत गाए। यो राष्ट्रगीत उतिखेर राष्ट्रमा प्रसंगानुसार अपेक्षित वातावरण र वस्तुहरूको उल्लेख गर्दै आब्राह्मणदेखि लिएर तथा राष्ट्र गुपितम क्षत्रियस्य रि 10मा 109 सु 3 अहम राष्ट्रीय संगमनी वसूनाम रि 10मा 125 सु 3 हे 10 173 सु 1245 र 10 4 सु 15 मन्त्रहरूमा विशेष रूपले राष्ट्रको वर्णन गरेको पाइन्छ। आराष्ट्रे राजन्य शूरा आदि मन्त्रमा ललितकला पूर्ण वासन्तिक सुवर्णमय युगको स्मरण जगाउँछ। अथर्ववेद 5:1 7मा ब्रह्मचर्यन तपसा राजा राष्ट्रन विरक्षति अर्थात ब्रह्मचर्य र तपले सम्पन्न राजा राष्ट्रको रक्षा गर्न समर्थ हुन्छ भनी मन्त्रमा स्पष्ट गरिदिए। जैन र बौद्ध वाङ्मयमा पनि राज्यको उत्पत्ति र विकासबारे क्रमिक विकास तथा सामाजिक सम्झौताको वैदिक हिन्दू मान्यतासँग मिल्दोजुल्दो वर्णन नै पाइन्छ भनिएको छ। अगर्ण सुत्तमा क्रमिक विकास र सामाजिक सम्झौताको सिद्धान्तमा सामञ्जस्य देखिने विवरण पाइन्छ। सो विवरणको विश्लेषण गर्ने हो भने मानिसहरूले उपभोक्तावादी प्रवृत्तिका कारणले प्राकृतिक खानेकुराबाट सन्तुष्ट नभई खेतीपातीको प्रारम्भ गरेको, त्यसका लागि आवश्यक श्रम विभाजन भएको र कालान्तरमा सम्पत्तिको निजी स्वामित्वको अवधारणाको उद्विकास र मात्स्य न्यायको अवस्था पैदा भएको ज्ञात हुन्छ। मात्स्य न्यायको अवस्था हटाउन महासम्मत नामक व्यक्तिलाई राजा बनाएको प्रकरणले सामाजिक सम्झौताको सिद्धान्तलाई इंगित गर्छ। बौद्ध जातकमा बताइए अनुसार प्रारम्भिक अराजकतालाई हटाउनका लागि सुमेधलाई राजा बनाएको थियो र उनले समस्त अराजकतालाई समाप्त पारी मानव समाजमा पुनर्व्यवस्था एवं संगठनको स्थापना गरेका थिए। ईश्वर प्रदत्त शासन सत्ताको मान्यताको संकेत शतपथ ब्राह्मणमा पाइन्छ। मनुस्मृति र पुराणहरूमा पनि राज्यको दैवी उत्पत्तिको सिद्धान्त पनि पाइन्छ। जस्तै मनुस्मृतिको 7औं अध्यायमा राजाको सृजना अराजक स्थितिबाट रक्षार्थ भएको र ईश्वरद्वारा 8 देवताहरू इन्द्र वायु यम सूर्य अग्नि वरुण चन्द्रमा र कुबेर को सारभूत अंशबाट राजालाई उत्पन्न गरिएको बताइएको छ। सोही कारणले मनुस्मृतिमा राजालाई नर मानव रूपमा रहेको महती देवता भनिएको छ। यो मान्यता अनुसार राजाको प्रभुत्वको विस्तारित एवं संस्थानीकृत स्वरूप राज्यका रूपमा विकास हुँदै गएको देखिन्छ। राज्यको संस्थानीकरणको उद्देश्य मात्स्य न्यायको अन्त्य गर्ने थियो भन्ने तथ्यमा क्रमिक विकासको सिद्धान्त, सामाजिक सम्झौताको सिद्धान्त र दैवी उत्पत्तिको सिद्धान्तको पनि मतैक्य देखिन्छ। ऐत्रेय ब्राह्मणमा राज्य उत्पत्तिको युद्धमूलक सिद्धान्त पनि छ। सुरुमा असुरहरूको राजा भएको
तर देवहरू को राजा नभय को र असुरबाट युद्धमा पराजित भएपछि पराजयको कारण विश्लेषण गर्दा राजा नहुनाले हारिएको हो भन्ने निष्कर्षमा पुगेपछि देवहरूले पनि आफ्नो राजा चयन गरेको बताइएको छ। ऐत्रेय 1:14 युद्धमा विजयका लागि सर्वाधिकार सम्पन्न राजा चयन गरिएको र सोही राजाले आफ्ना शासन संयन्त्रहरू बनाउँदै जाँदा राज्यको संस्थानीकरण हुन गएको तात्पर्य बुझ्न सकिन्छ। यसरी अथर्ववेदको साक्ष्यले पहिले क्रम विकासबाट राज्यको संस्थानीकरण भई तत्पश्चात संस्थाको प्रमुख राजा वा गणपति वा सम्राट चयन भएको तथ्य उजागर हुन्छ भने ऐत्रेय ब्राह्मण, महाभारत, मनुस्मृति, अर्थशास्त्र आदि ग्रन्थहरूको अन्वेषण गर्दा पहिले राजाको अस्तित्व खडा भएको र सोही राजाले वा राज मार्फत शासन संयन्त्रहरू बनाउँदै जाँदा राज्यको संस्थानीकरण हुन गएको तथ्य देखिन्छ। उक्त दुई तथ्यहरूलाई साथसाथै विश्लेषण गर्नु आवश्यक छ। सम्भवतः तिनीहरूले अलग अलग समय तथा अलग अलग स्थानका परिघटनालाई इंगित गर्छन्। वैदिक ग्रन्थबाट थाहा हुन्छ कि अति प्राचीन समयमा पनि अनेक राष्ट्रहरू थिए र एक राष्ट्र र अर्को राष्ट्रको युद्ध र दौत्य सम्बन्धका प्रसंग पनि छन्। राष्ट्रको प्रभुत्व विस्तारका लागि अश्वमेध यज्ञ गर्ने गरिएको शतपथ ब्राह्मणबाट ज्ञात हुन्छ र अरू देशहरूलाई परास्त गरी आफ्नो अधीनमा ल्याएर चक्रवर्ती राजा पद हासिल गर्ने विजिगीषुहरू त्यो युगमा पनि थिए भन्ने बुझिन्छ। अनेकौं राष्ट्रहरू भएको त्यो युगमा सबै राष्ट्रको उद्भव एउटै कारण वा विधिबाट मात्र भएको थियो भन्ठान्नु तर्कसङ्गत हुँदैन। अर्थात् राज्यको उत्पत्तिबारे अनेक सिद्धान्तहरू हुनुको कारण के हनुसक्ष भने अलग अलग स्थानमा विभिन्न कारणले राज्य संस्था अस्तित्वमा आएको थियो होला। कतै क्रमिक विकासको परिणाम स्वरूप त कतै दैवी वैधानिकताको दाबीको कारणले र कतै युद्ध वा अन्य कुनै तत्कालीन आवश्यकताको कारणले राजकीय संरचनाको आवश्यकता स्वीकार गरिएको हुन सक्छ। कतै कुनै निश्चित भूभागका बासिन्दाको सर्वसम्मतिबाट सामाजिक सम्झौता सोशल कॉन्ट्रैक्ट को कारणले त कतै अति बलियो र विजिगीषु व्यक्तिविशेषको कारणले राज्य संस्थाको अस्तित्व सुरु भएको हुन सक्छ। राज्यको उद्गम वा उत्पत्तिमा उपर्युक्त विविधतालाई विचार गर्दा यो निष्कर्षमा पुगिन्छ कि कुनै राज्यको जन्म एवं विकासमा विभिन्न पारिस्थितिक सम्भाव्यता सिचुएशनल प्रोबेबिलिटी को भूमिका रहन्छ। आधुनिक युगमा पनि विभिन्न राज्यहरू विभिन्न कारणले जन्मेका छन्। जस्तै राज्यका हैसियतमा सिंगापुर, पाकिस्तान, साउदी अरब र संयुक्त अरब इमिरेट्स को जन्मको तुलना गर्ने हो भने कारण र परिस्थितिमा विविधता छ। आधुनिक युगमा राज्यको जन्म अनेक कारणले भएको देखिन्छ भने प्राचीन कालमा चाहिँ एउटै मात्र कारण थियो होला भन्ने आधार देखिँदैन। अर्थात् विभिन्न पारिस्थितिक सम्भाव्यताले राज्यको उत्पत्ति हुन सक्छ भन्ने मान्नु नै समीचीन देखिन्छ। उद्भवबारे विविध सिद्धान्त भए तापनि राज्य नामक संस्थाको कारणले अराजकता हटी सुव्यवस्था आएको थियो भन्नेमा सबै मतहरूको मतैक्य देखिन्छ। राज्यको अवधारणासँगै सो राज्यले चर्चेको भूभाग र सोही भूभागका विष जन प्रजा लोकको समष्टि स्वरूपलाई राष्ट्र बनियो। अर्थात् राज्यले संस्थानीकृत राष्ट्रिय स्वरूपको आधार खडा गरी राष्ट्रलाई अस्तित्वमान गराएको थियो। यहाँ भूभाग र जन दुईटैको सविद्यमानता सिमल्टेनिटी को मापदण्ड अत्यन्त महत्वपूर्ण छ। यो अवस्थामा राज्य र राष्ट्र समानार्थक बन्न पुगेको देखिन्छ। वैदिक वाङ्मयको अन्वेषणबाट ज्ञात हुने जनपद जनराज्य वा राष्ट्रमा पनि यो विशेषता थियो र परवर्ती इतिहासमा पनि सोही सविद्यमानताको मान्यता यथावत देखिन्छ। अर्थशास्त्र 13औं अधिकरणको 4थो अध्यायमा न ह्यज्नो जनपदो राज्यम जनदम वा भवतीति कौटिल्यः भनिएको एवं शुक्रनीतिमा पनि स्थावरण जङ्गम चापी राष्ट्र शब्देन गीयते भनेर सोही मान्यता अवलम्बन गरिएको पुनः उल्लेख्य छ। यहीँनेर भूल नहुने तथ्य के पनि हो भने भूमि र जनको सहविद्यमानता कुनै पनि राष्ट्रका लागि अनिवार्य पूर्वाधार भए तापनि पर्याप्त भने होइनन्। अंग्रेजीमा यस्तो अवस्थालाई नेसेसरी कन्डिसन बट नॉट सफिशिएंट भनिएको पाइन्छ।
किनभने जन र भूभागका साथसाथै शासनको संरचना र वैधानिकता पनि राज्यमूलक राष्ट्रका अनिवार्य तत्त्व हुन्। प्राचीन राजनीतिशास्त्रमा सप्ताङ्ग राज्यको चिन्तन गरिएको पाइन्छ। राज्यका सप्ताङ्गका सम्बन्धमा महाभारत, शान्ति पर्व, शुक्रनीति, कौटिल्य अर्थशास्त्र आदि ग्रन्थहरूमा बताइएको छ। प्राचीन र वर्तमान मान्यताहरूको विश्लेषण गर्दा राज्य हुनका लागि भूभाग, जन र शासकीय वैधानिकताका साथसाथै अन्तर्राष्ट्रिय मान्यता लगायतका अवयवहरू आवश्यक देखिन्छन्। संयुक्त राष्ट्र संघले कुनै पनि देशले सो विश्व संस्थाको सदस्यताका लागि पूरा गर्नुपर्ने मापदण्डलाई विचार गर्ने हो भने आधुनिक सन्दर्भमा राज्यको मान्यता के रहेछ भन्ने उजागर हुन्छ। अति प्राचीन कालदेखि नै हिमवत्खण्ड एवं भारतवर्षमा जनपद वा देश वा राष्ट्रमा समावेशीकरण मुख्य चरित्र थियो, बहिष्करण होइन। बहिष्करण अनेक प्रकारका हुन सक्छन्। तीमध्ये जातीय बहिष्करण एउटा हो। गाउँलेहरूलाई नागरिक नमान्ने ग्रिसेली र रोमेलीहरूको प्रचलन पनि बहिष्करणवादी प्रवृत्तिकै उदाहरण हो। भारतवर्षका राज्यहरूमा कसैलाई जन मान्ने कि नमान्ने भन्नेमा जातीय बहिष्करण वा गाउँप्रतिको हीनाग्रह देखिँदैन। तसर्थ राष्ट्र स्वाभाविक रूपले वैविध्यपूर्ण हुन्थ्यो। बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक तर एउटै साझे राष्ट्रियता। राष्ट्रको यो चरित्रको कारणले उदार राष्ट्रियतावादी मान्यता उजागर भएको देखिन्छ। तसर्थ वैदिक मान्यताको राष्ट्रमा जातीय, प्रजातीय वा अन्य संकीर्ण आधारमा राष्ट्रियताको सीमा गरिएको थिएन। राष्ट्रमा जातीय, प्रजातीय तथा अन्य आधारमा वैविध्य रहेको हुन्थ्यो तर त्यो वैभिन्न थिएन किनभने राष्ट्र साझे भूभागमा बसाबोस गर्ने सबै विषय, जन, प्रजाको समन्वयमा आधारित थियो। वैदिक वाङ्मयमा जहाँ जहाँ राष्ट्र उल्लेखित छ, राष्ट्रमा भूमि र जन, विष, प्रजा, लोक दुईटै अभिन्नता समावेश छन्। राष्ट्रका जन एउटै प्रजाति, जाति, जातका हुँदैनथे, तिनीहरूमा धेरै वैविध्य हुन्थ्यो। एकल जातीय राज्य त्यो बेलामा अपवादका रूपमा कतै थिएब्ने पनि राष्ट्रियताको एकल आधार कुनै जैविक वंश, जातीयता, प्रजातीयता, सम्प्रदाय आदि जस्तो मापदण्ड थिएन। राज्यका तहमा संस्थानीकरण नहुँदैको अवस्थामा क्रमिक विकासको कुनै चरणमा सुरुवाती संस्थागत संरचनामा कुनै एक गोत्र, कुल वा जातिको मात्र उपस्थिति अवश्य रह्यो तर राज्यका तहमा संस्थानीकरण भई राष्ट्रका रूपमा समन्वित परिचय स्थापित हुने अवस्थामा राजनीतिक राष्ट्र नै हिमवत्खण्ड एवं भारतवर्षमा खडा भएका थिए। वैदिक वाङ्मयका साथै काव्य, दण्डनीति, राजनीति, राजधर्मशास्त्र, अर्थशास्त्र तथा नीतिशास्त्र अन्तर्गत अनेक ग्रन्थहरूमा राज्यका विविध अवयव तथा प्रकारहरूबारे चिन्तन गरिएको पाइन्छ। स्मृति ग्रन्थ तथा पुराणहरूमा पनि राजधर्मको प्रासङ्गिक उल्लेख वा परिचर्चा पाइन्छ। तीमध्ये कुनै पनि ग्रन्थमा राज्यमा एकल जातीय वा एकल प्रजातीय वा अन्य आधार जस्तै कुल, संस्कृति, सम्प्रदाय, भौगोलिकता, भाषा आदि मा एकल पहिचान भएको समूह मात्र रहने भन्ने देखिँदैन। वैदिक मान्यता त कुनै पनि राष्ट्रमा रहेका जन, विषय, प्रजा, नागरिक को कुल, जाति वा प्रजाति जे सुकै भए तापनि उनीहरू सबै नै सजात र सनाभिमानिने देखिन्छ जस्तै अथर्व 1:9, 4:1, 1:3, 5 तैत्तिरीय ब्राह्मण 2:3 आदि। उपर्युक्त सजात र सनाबी सम्बन्ध जैविक, आनुवंशिक, गोत्रीय सम्बन्धमा सीमित थिएन र जननी जन्मभूमिका सबै जन, प्रजा, विष, लोक, नागरिकको सम्बन्धलाई भनिएको तथ्य मननीय छ। समान पसरवात्मिका जातीय शत्रु अनुसार ससानका समस्त नर नारी परस्पर वैवाहिक सम्बन्धबाट सन्तान उत्पन्न गर्न सक्ने हुनाले ससानका समस्त मनुष्यहरूको एकै जाति हो भनिएको पनि यहाँ उल्लेख्य छ। योसँग तादात्म्य राख्ने मान्यता किरात मुन्दुङ परम्परामा पनि रहेको बताइन्छ। विश्वको सम्पूर्ण मानिसहरू तागेरा निन्वमुआङको मान्सा, हान्सा देवपुत्र, राजपुत्र हुन्
मानसा हांसा भनिएका मेन्छामगे नाम्याप्मीसा समग्रमा मुजना खेयन्नाबाट सृष्टि भएका प्रथम मानव युगपुङ्गेन सावानकेम्बा पहिलो महापुरुष उनैका सहस्र शाखा सन्तान वंशजहरू ने सारा संसारभरी विश्वभरेर बसेका छन्। यिनै अनुवंश मानवजातिलाई मुन्दुमले सावायथान्सा भन्दछ। सावायथान्सा भनिएका मनातेम्वे मनाखाम्ना मिकफुरा खामफुरादेन मानव मदोनबाट फैलिएका सम्पूर्ण मानवजातिलाई समष्टिमा सम्बोधन गर्दछ। यसर्थ मुन्दुमकानुसार विश्वका मानिस एउटै मानव जाति हुन् भन्ने प्रमाणित गरेको छ। आजको तके कुरा अति प्राचीन कालमा पनि राज्यमा जातीय बहुलता थियो। धेरै ठूलो साम्राज्यमा त हुने नै भयो। साना जनपद, पुर, नगर र ग्राम गाउँमा पनि अनेक कुलका जन बिसौ रहन्थे। ऋग्वेदका आधारमा कुनै पनि जनपदमा अनेक गोत्र वा कुलका मानिसहरू हुन्थे भनेर ठोकुवा गर्न सकिन्छ। ऋग 2:26-3 यजुर्वेदको तेस्रो अध्यायको 44औं मन्त्र यद्ग्रामे यदर्ने यत् सभायामको अर्थापन गरी ग्रामसभाको व्यवस्था रहेछ र अरण्यमा पनि विचारगोष्ठी हुन्थ्यो भनिएको देखिन्छ। अथर्ववेदको अनुशीलनबाट पनि राष्ट्रमा पर्याप्त बहुलता रहेको नै देखिन्छ। महाभारत कर्ण पर्वमा सर्वत्र सबै जात जातिका मानिस हुन्छन् भनिएको छ। महाभारतमै रहेको विदुर नीतिमा पनि कुलभन्दा ग्राम ठूलो एकाइ रहेको बताउने श्लोक रहेको छ। त्यजेत कुलार्थे पुरुषं ग्रामस्यार्थे कुलं त्यजेत। ग्राम जनपदस्यार्थे आत्मार्थे पृथिवी त्यजेत। चाणक्य नीतिको एउटा श्लोक त्यजेदेकं कुलस्यार्थे ग्रामस्यार्थे कुलं त्यजेत। ग्राम जनपदस्यार्थे आत्मार्थे पृथिवी त्यजेत। ले कुलभन्दा ग्राम ठूलो एकाइ रहेको र एउटा ग्राममा अनेक कुलहरू रहने देखाउँछ। माथिका दुईटै श्लोकले ग्रामभन्दा जनपद ठूलो एकाइ भएको त स्पष्ट देखाएकै छन्। पाणिनीको अष्टाध्यायी र विष्णुगुप्तको कौटिल्य अर्थशास्त्रका अनुसार पनि जनपद भनेको ग्रामहरूको समूह हो भन्ने तथ्य नै ज्ञात हुन्छ। जब ग्राम में त अनेक कुल रहन्थे भने जनपद र बृहत्तर साम्राज्यसम्मको स्थिति त झन कति विविधतापूर्ण हुँदो हो। विचार गरौं। अर्थशास्त्र दोस्रो अधिकरणको पहिलो अध्यायमा जनपद स्थापना गर्दा प्रदेशबाट समेत मानिसहरू बोलाउन भनिएको भूतपूर्वं भूतपूर्वण वा जनपदं प्रदेशापवाहनेन स्वदेशाभिष्यन्दवनेन वा निवेशेत साक्ष्यले पनि राज्यको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक लगायतका चरित्र त्यो समयमा स्वाभाविक मानिन्थ्यो भन्ने तथ्यको नै पुष्टि गर्छ। अति प्राचीन कालमा राज्यले पहिचानमा पार्ने निर्णायक प्रभावबारे एउटा सान्दर्भिक उद्धरण यहाँ प्रस्तुत छ। जनपद अन्तर्गत साना नगर एवं ग्राम समूह हुन्थे र यिनका बासिन्दा र राजासमेत जनपदकै नामले चिनिन्थे। सुरुमा कुनै प्रभावशाली नायक राजा वा वर्गले समाजका सबै जात जाति एवं अंगलाई समेटेर एउटा जनपद राज्य खडा गर्थ्यो र आपसी सहयोगले यसलाई बलियो तुल्याउँथ्यो। त्यसपछि त्यो जनपद त्यही व्यक्ति वा वर्गकै नामले चिनिन थाल्दथ्यो। कालान्तरमा जनपदसँग सम्बन्धित बासिन्दा, राजकुल र सम्प्रदाय समेत जनपदकै नामले प्रसिद्ध हुन्थे। यसरी आरम्भमा कोही मानिस वा कुनै वर्गको नाममा सीमित शब्दले पछि समाजका सबै जात जाति र अंगलाई जनाउँथ्यो। कहिलेकाहीँ ठाउँकै नामबाट जनपदको नाम रहन्थ्यो र जनपदको नामबाटै त्यहाँको राजवंश र बासिन्दा आदि पनि चिनिन पुग्थे। यसरी एउटा जनपद एउटा गण समुदाय मानिन्थ्यो। एउटै जनपद वा गणभित्र क्षेत्रगत आदि आधारमा अरू सानातिना गण पनि रहन्थे। गण शब्द शासन प्रणालीलाई जनाउने संज्ञा हो भन्ने तथ्य जायसवालले उजागर गरेका छन्। गण शब्दको अंग्रेजी अनुवाद गर्दा बेलायतमा गलत तरिकाले ट्राइब सगल जोडेको प्रसंग जायसवालबाट जानकारी हुन्छ। प्रे 29 सोही गलत अनुवादको कारणले भ्रम पैदा भएको हो। वास्तवमा वैदिक, बौद्ध, जैन परम्पराका ग्रन्थहरूमा उल्लेखित गण शब्द जात, जाति वा प्रजातिवाचक होइन भन्ने ठोस प्रमाण उनले प्रस्तुत गरेका छन्। गणको जुन शुद्ध र वास्तविक रूप हुन्थ्यो
त्यसमा कुनै वशानुक्रमिक सिद्धांत सम्मिलित थिएन भनेका छन् जायसवालले। माथि उल्लेखित अनेक साक्ष्यहरूको तात्पर्य के हो भने राज्यका प्रत्येक र सबैथ्री जान, विश, प्रजा, लोक, गण लाई राजनीतिक रूपले संगठित गरी साझे स्वामित्व एवं अपनत्व भएको राष्ट्र निर्माण गर्ने उदार राष्ट्रियतावादी विचार र व्यवहार यहाँको विशेषता रहिआएको छ। यसले जातीय राष्ट्र होइन, राजनीतिक राष्ट्रलाई पुष्टि गर्छ। तसर्थ कुनै पनि राज्यका सबै नागरिकको एउटै साझे राष्ट्रियता हुन्छ र उनीहरू राष्ट्रमाताका वंशियार र समान अंशियार पनि हुन् भन्नु नै वैदिक मान्यतासँग तादात्म्य राख्ने निष्कर्ष हुन्छ। वैदिक मान्यता अनुसारको राष्ट्रमा ग्राम, नगर, जनपद, प्रान्त तथा राष्ट्रमा बस्ने नागरिक, विश, जन, प्रजा, लोक सबै राष्ट्रिय हुन्छन्। प्रजाति, जाति, जात, रङ, नाकको आकार, आँखाको प्रकार, वर्ण, भूसांस्कृतिक स्थानीय पहिचान, भाषा आदिका आधारमा कोही पनि अराष्ट्रिय हुँदैन। अति प्राचीन कालदेखिका सहजीवी समुदाय भएका हुनाले वैदिक, बौद्ध, जैन, किराती, बोन लगायतको मान्यतामा आपसी तादात्म्य हुनु स्वाभाविक हो। दुई राष्ट्रको परिभाषा माथिको परिचर्चाबाट उदार राष्ट्रियताको अवधारणा र सैद्धान्तिक आधार खडा भइसकेको छ। राज्यको उद्भवसँगै सो राज्यले चर्चेको भूभाग र सोही भूभागका विश, जन, प्रजा, लोकको समष्टि स्वरूपलाई राष्ट्र बनिएको तथ्य उजागर भएको, अर्थात् राज्यले संस्थानिक राष्ट्रिय स्वरूपको आधार खडा गरी राष्ट्रलाई अस्तित्वमान गराएको यथार्थको पृष्ठभूमिमा राज्य-राष्ट्र सिद्धान्तको अभिनिर्माण गर्दा राष्ट्रको परिभाषा निम्नानुसार गरिएको छ। भू-राजनैतिक वैधानिकता प्राप्त एउटा निश्चित भौगोलिक सीमाबद्ध राज्य नै राष्ट्र हो, जुन स्वतन्त्र, स्वाधीन, सार्वभौम सत्ता सम्पन्न हुन्छ र जहाँ विविध प्रजाति, जाति, भाषा, संस्कृति, सम्प्रदाय, समुदाय, भौगोलिक क्षेत्र आदिको समन्वयबाट समष्टिकृत राष्ट्रियता निर्धारण भएको हुन्छ। यो परिभाषाका निम्नानुसारका अन्योन्याश्रित अन्तरसम्बद्ध अभिकथनहरू छन्। क राष्ट्र हुनका लागि भूमि र जनको सहविद्यमानता आवश्यक छ। यहाँ भूमि भनेको भू राजनैतिक वैधानिकता प्राप्त एउटा निश्चित भौगोलिक सीमा हो र विविध प्रजाति, जाति, भाषा, संस्कृति, सम्प्रदाय, समुदाय, भौगोलिक क्षेत्रका नागरिकलाई जन भनिएको हो। देशका प्रत्येक र सबथरी जन नागरिक को समन्वयबाट समष्टिकृत हुने भएको कारणले राज्य राष्ट्र जातीय राष्ट्र होइन, राजनीतिक राष्ट्र हो। ख उपर्युक्त भूमि र जनको सहविद्यमानताबाट संरचित राज्यका आन्तरिक अंग जस्तै कानून, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका आदि संरचना लगायत को वैधानिकता, जीवंतता एवं प्रभुत्व को प्रभावकारिता का साथ साथै अंतर्राष्ट्रीय समुदायमा स्वतन्त्र, स्वाधीन, सार्वभौम सत्ता सम्पन्न देशको मान्यता हुनु वाञ्छनीय छ। ग नागरिकताका माध्यमबाट राष्ट्रियताको वैधानिक प्रमाणीकरणको अधिकार र क्षमता राज्यमा निहित छ। क राष्ट्रियताको स्वरूप राज्यको आफ्नो भूभाग र नागरिकमा भएको वैविध्यको समन्वयबाट समष्टिकृत भई निर्धारण हुन्छ। राज्य राष्ट्र सिद्धान्तको यो राष्ट्रको अवधारणा आजभन्दा केही शताब्दी पहिले युरोपेली परिप्रेक्ष्यमा अभिनिर्मित नेशन को तुलनामा कता हो कता उदार छ। उदार राष्ट्रियता र संकीर्ण राष्ट्रियता प्रस्थानबिन्दुदेखि नै फरक मान्यता रहेको छ। गतार्थ युरोपेली ढाँचाको नेशन स्टेट मा जाति, एथनिसिटी, प्रजाति, रेस आदिको आधारमा नेशन को परिभाषा गर्ने हुनाले उही राज्यका नागरिक सबैलाई समेट्ने साझे राष्ट्रियताको अभाव हुन गई समावेशीकरण र बहिष्करणको वैविध्यको अवस्था हुने हुनाले त्यो संकीर्ण राष्ट्रियतावादी अवधारणा हो। राज्यका प्रत्येक र सबैथ्री नागरिकको एउटै साझे राष्ट्रियता मान्ने उदार राष्ट्रियतावादी मान्यतामा आधारित सिद्धान्तलाई राज्य राष्ट्र स्टेट नेशन भनिएको हो। 2-3 सिद्धान्त बोकेका चारवटा अवधारणाहरू। राज्य राष्ट्र अवधारणा एवं सिद्धान्तको विमर्श गर्ने क्रममा यसका प्रतिस्पर्धी अवधारणाहरू राष्ट्रराज्य, दुई राष्ट्रिय राज्य, बहुराष्ट्रिय राज्य बारे पनि परिचर्चा गर्नुपर्ने हुन्छ। वास्तवमा
वर्तमान परिप्रेक्ष्यमा राष्ट्रियताको अद्यावधिक व्याख्या गर्नका निमित्त दुई सिद्धान्त बोकेका उक्त चारवटा अवधारणाहरूलाई राम्ररी बुझ्नु अनिवार्य छ। राष्ट्रराज्य, दुई राष्ट्रिय राज्य, बहुराष्ट्रिय राज्य तथा राज्य-राष्ट्र उपर्युक्त चारवटा शब्दावलीमध्ये अघिल्ला तीनवटाको अवधारणात्मक, वैचारिक, सैद्धान्तिक आधार समान रहेको छ। उही मुलाको सिन्की, उही मुलाको चाना बनेझै। तर राज्य-राष्ट्रको अवधारणात्मक, वैचारिक, सैद्धान्तिक आधार चाहिँ तिनीहरूभन्दा पृथक हो। तसर्थ दार्शनिक दृष्टिकोणबाट वर्गीकरण गर्ने हो भने राष्ट्रराज्य, दुई राष्ट्रिय राज्य एवं बहुराष्ट्रिय राज्य भन्ने मान्यताहरू एक ध्रुवमा र राज्य-राष्ट्र भन्ने मान्यता चाहिँ अर्को ध्रुवमा खडा हुने देखिन्छ। यस्तो पृष्ठभूमिमा राज्य-राष्ट्र भन्ने मान्यतालाई एक सिद्धान्त र राष्ट्रराज्य, दुई राष्ट्रिय राज्य एवं बहुराष्ट्रिय राज्य भन्ने मान्यताहरूलाई अर्को सिद्धान्त भन्न सकिन्छ। हाम्रो विमर्शको सहजताको प्रयोजनले राष्ट्रराज्य, दुई राष्ट्रिय राज्य एवं बहुराष्ट्रिय राज्य भन्ने अवधारणाहरूलाई समेट्ने सिद्धान्तलाई संकीर्ण राष्ट्रियतावादी सिद्धान्त भन्न सकिन्छ। तत्कालीन युरोपमा राष्ट्रियताको उद्भव एवं राज्यको संरचना हुने क्रममा स्थापित भएका राष्ट्र-राज्य, द्विराष्ट्रियता एवं बहुराष्ट्रियता मान्यताहरूले एउटा यस्तो सिद्धान्तलाई प्रवर्धन गरे जसको आधारशिलाको रूपमा राष्ट्रको संकीर्ण परिभाषा रहेको छ। यस्तो संकीर्ण परिभाषालाई पुँजीवादी र कम्युनिस्ट डिवाइडेड बाई समाजवादी दुवैथ्रीले अवलम्बन गरेको हुनाले यो उनीहरूको साझा मान्यता देखिन्छ। लेनिनवादी बहुराष्ट्रियताको आधारशिला पुँजीवादी राष्ट्र-राज्य अवधारणा नै हो, जसमा पृथक पृथक राष्ट्रहरूलाई एउटै भूराजनीतिक वैधानिक संरचनामा कसरी समेट्ने भन्ने सवाललाई एक किसिमले हल गर्न खोजिएको हो। राष्ट्रराज्य, दुई राष्ट्रिय राज्य एवं बहुराष्ट्रिय राज्य सबैलाई समेट्ने साझा मान्यताको विश्लेषण गर्ने हो भने अन्तर्यमा संकीर्ण पार्थक्यवादी, वैभिन्यवादी, अहंकारवादी, घृणावादी सोच रहेको तथ्य उजागर हुन्छ। राष्ट्रराज्य, दुई राष्ट्रिय राज्य एवं बहुराष्ट्रिय राज्यलाई मान्ने संकीर्ण राष्ट्रियतावादी सिद्धान्तले प्रजाति, रेस, जाति, एथनिसिटी, ट्राइब, क्लैन, भाषा, ल्याङ्ग्वेज, धार्मिक सम्प्रदाय, रिलिजन, सांस्कृतिक पहिचान, कल्चरल आइडेन्टिटी, क्षेत्रीय पहिचान, रिजियोनल आइडेन्टिटी आदिलाई राष्ट्र एवं राष्ट्रियताको परिभाषाका लागि प्राथमिक तत्व मान्छ। अर्थात् यो सिद्धान्तले स्वतन्त्र, स्वाधीन, सार्वभौम सत्ता सम्पन्न देश, राज्य को भू राजनीतिक वैधानिक अस्तित्वलाई राष्ट्र एवं राष्ट्रियताको परिभाषाका लागि प्राथमिक तत्व मान्दैन्। पुरानो युरोपेली मान्यताले राष्ट्र, नेशन र राज्य, स्टेट लाई अलग अलग तत्वहरू मान्छ, जसमध्ये राष्ट्रलाई पूर्ववर्ती र राज्यलाई परवर्ती मानिन्छ र कतिपय अवस्थामा राष्ट्र र राज्यले समान संरचनालाई जनाउने तथा अन्य कतिपय अवस्थामा अलग अलग तत्वहरूलाई जनाउने गरी ती संज्ञाको प्रयोग भएको हुन्छ। युरोप केन्द्रित प्रतिमान, यूरोसेन्ट्रिक पैराडाइम ले प्रजाति, जाति, भाषा, धार्मिक संप्रदाय, सांस्कृतिक पहिचान, क्षेत्रीय पहिचान आदिका आधारमा राष्ट्रको परिभाषा गर्ने भएकाले हिजोका युरोपेली देशमा जस्तो एकल पहिचान हुँदासम्म प्रतिस्पर्धी राष्ट्रियताहरूको संघर्षको अवस्था नरहने तर नपोल, भारत जस्ता वैविध्यपूर्ण देशहरूमा चाहिँ प्रतिस्पर्धी राष्ट्रियताहरूको संघर्ष लारी मल्जल पुग्ने र तिनको पृथकतावादी दुरुत्साह बढ्ने अवस्था रहने देखिन्छ। युरोपेली राष्ट्रराज्यको ढाँचालाई मान्ने हो भने कुनै एउटा देशमा अस्तित्वमान पृथक प्रजाति, जाति, जात, भाषा, धार्मिक सम्प्रदाय, सांस्कृतिक पहिचान, क्षेत्रीय पहिचान आदि सबैले राष्ट्रका हैसियतमा दाबी गर्न सक्ने भनेर मान्नुपर्ने हुन्छ। अनि प्रत्येक राष्ट्रले ढिलो वा चाँडो राज्यको हैसियत प्राप्त गर्ने महत्वाकांक्षा राख्ने हुनाले सोही राष्ट्रको मान्यताका आधारमा राज्यको संरचनामा जोड दिनु नै युरोप केन्द्रित प्रतिमानको प्राथमिकतामा पर्छ। तसर्थ युरोपेली मान्यतामा आधारित राष्ट्र-राज्यमा देश, राज्य को भू राजनीतिक वैधानिक अस्तित्व गौण रही जहिले पनि प्रतिस्पर्धी राष्ट्रियताहरूको संघर्षको बीज विद्यमान रहन्छ। द्विराष्ट्रिय राज्य एवं बहुराष्ट्रिय राज्यमा त झन प्रतिस्पर्धी राष्ट्रियताहरूको अन्त्यहीन संघर्षको सम्भावना प्रबल नै हुन्छ।
राज्य को उत्पत्ति संगे राष्ट्रीयता को जन्मपनी भय को देखिने ऐतिहासिक यथार्थलाई आत्मसात गरेको हुनाले राज्य राष्ट्र सिद्धान्तमा सोही ऐतिहासिक साक्ष्य अनुसार राष्ट्रको परिभाषा गरिएको छ। राज्य राष्ट्र सिद्धान्तले उदारचरिताना तु वसुधैव कुटुम्बकम भन्ने वैश्विक मान्यता आत्मसात गरेको हुनाले कुनै पनि संकीर्णता, विद्वेष, घृणामा आधारित कित्ताकाटलाई राष्ट्रियताको परिभाषाका लागि अस्वीकार गर्छ। राज्य राष्ट्र सिद्धान्तले स्वतन्त्र, स्वाधीन, सार्वभौम सत्ता सम्पन्न देश, राज्य को भू राजनीतिक, वैधानिक अस्तित्वलारी राष्ट्र एवं राष्ट्रीयता को परिभाषा का लागि प्राथमिक तत्व मान्छ। स्वतंत्र, स्वाधीन, सार्वभौम सत्ता संपन्न देश, राज्य मा विद्यमान जुन कुनै पनि प्रजाति, जाति, जात, भाषा, धार्मिक संप्रदाय, सांस्कृतिक पहिचान, क्षेत्रीय पहिचान आदिलाई समष्टिकृत दृष्टिकोणबाट आफूभित्र समाहित, समन्वित, सुसंयोजित गर्ने हुनाले राज्य राष्ट्रले उक्त पृथक पृथक अवयवहरूलाई परस्पर विरोधी, प्रतिस्पर्धी ठान्दैन् र तिनीहरू राष्ट्रका हैसियतमा विकास हुन सक्ने मानिँदैन। सो प्रकारको विरोध, प्रतिस्पर्धा र शत्रुताका लागि कुनै कारण पनि हुँदैन। समष्टिगत, समन्वयात्मक विचार र व्यवहार हुने भएको हुनाले राज्य राष्ट्रमा समावेशीकरण र बहिष्करणको द्वैविध्य र द्वन्द्वको अवस्था रहँदैन। तसर्थ राज्य राष्ट्रमा राष्ट्रियताहरूको संघर्षका निमित्त कुनै स्थान हुँदैन। नेपाल र नेपाल जस्तै जातीय, भाषिक, सांप्रदायिक आदि विविधतायुक्त देशका लागि आफ्नो स्वतन्त्र, स्वाधीन, सार्वभौम सत्ता सम्पन्न राज्यको हैसियतलाई सदैव सुदृढ बनाउने सिद्धान्त राज्य राष्ट्र, स्टेट नेशन नै हो। राज्य राष्ट्रको मान्यता स्थापित हुनु भनेको कुनै पनि देशमा जातीय, प्रजातीय, भाषिक, सांस्कृतिक, सम्प्रदायगत वा अन्य जुन कुनै पनि कारणले विद्यमान विविधतालाई जोड्ने सैद्धान्तिक आधार प्राप्त हुनु हो। राज्यका नागरिकहरू आफ्ना आफ्ना मौलिक वैविध्य साथसाथै समष्टि राष्ट्रिय परिचयमा समन्वित हुने हुनाले सहृदयताको सम्बन्ध सम्भव हुन्छ। राष्ट्र राज्य, दुई राष्ट्रिय राज्य एवं बहुराष्ट्रिय राज्य भन्ने मान्यताहरूको मूलमा जुन सिद्धान्त रहेको छ त्यो युरोप केन्द्रित यूरोसेन्ट्रिक सिद्धान्त हो। राज्य राष्ट्र सिद्धान्त चाहिँ नेपाल केन्द्रित नेपेलसेन्ट्रिक हो, जसलाई बृहत्तर दायरामा हिमवत्खण्ड केन्द्रित वा भारतवर्ष केन्द्रित सिद्धान्त पनि भन्न सकिन्छ। पृथक परिवेशमा उद्भव भएको युरोप केन्द्रित प्रतिमान यूरोसेन्ट्रिक पैराडाइम र मौलिक रैथाने नेपाल केन्द्रित प्रतिमान नेपेलसेन्ट्रिक पैराडाइम बीचको टकराव आजको ज्वलन्त यथार्थ हो। 2-4 नेपाल केन्द्रित विरुद्ध युरोप केन्द्रित प्रतिमान। ब्रह्माण्डीय एकता एवं विश्व बन्धुत्व जस्ता बृहदमा अति बृहद मान्यताका साथै ग्राम जस्ता विशेषमा अति विशेष संरचनासम्मको सैद्धान्तिक आधार वैदिक सभ्यता एवं वाङ्मयमा देखिन्छ। राज्य, राष्ट्र एवं राष्ट्रियताको सैद्धान्तिक आधार पनि वैदिक सभ्यता एवं वाङ्मयमै छ। वैदिक साथै बौद्ध, जैन, किराती, बोन लगायतका परम्परामा पनि उपर्युक्त सैद्धान्तिक दृष्टिमा मतैक्य रहेको छ। समष्टिमा मौलिक रैथाने नेपाली दृष्टिमा राज्य एवं राष्ट्र परस्पर विरोधी त के पृथक तत्व नै होइनन्, प्रत्युत राज्य एवं राष्ट्र स्वतन्त्र, स्वाधीन, सार्वभौम सत्ता सम्पन्न देशलाई जनाउने समानार्थक संज्ञा हुन्। मौलिक रैथाने नेपाली मतमा राज्य नै राष्ट्र हो एवं राज्यबाट नै राष्ट्रियता नियस्रित हुने हो। तर युरोपेली सभ्यतामा राज्यको निर्माण गर्ने क्रममा नेपाल हिमवत्खण्ड भारतवर्षमा भन्दा फरक दृष्टिकोण अवलम्बन भयो। तत्कालीन युरोपेली सभ्यतामा विचार वैभिन्न नरहेको होइन, तथापि त्यहाँको प्रबलतम प्रतिमान डोमिनेन्ट फेडरलिजमले राज्य र राष्ट्रलाई पृथक पृथक तत्व मान्यो। उक्त युरोपेली प्रतिमान अनुसार प्रजाति, जाति, भाषा, धार्मिक सम्प्रदाय, सांस्कृतिक पहिचान, क्षेत्रीय पहिचान आदिलाई राष्ट्र निर्माणको आधार मानियो। सक्षम त्यसरी अस्तित्वमान राष्ट्रको नै स्वतन्त्र, स्वाधीन, सार्वभौम सत्ता सम्पन्न राज्यको रूपमा भू राजनीतिक वैधानिक हैसियत हुनु वाञ्छनीय मानियो। युरोपमा राष्ट्र राज्य नेसन स्टेटको अवधारणा अनुसार नै फ्रान्स, जर्मनी, ब्रिटेन, इटाली आदि देशहरू अस्तित्वमा आए।
कतिपय अवस्थामा एकभन्दा बढी प्रजाति, जाति, भाषा, धार्मिक सम्प्रदाय, सांस्कृतिक पहिचान, क्षेत्रीय पहिचान आदिलाई एउटै भू-राजनीतिक वैधानिक संरचनामा समावेश गर्नुपर्ने रणनीतिक व्यावहारिक अवस्थालाई सम्बोधन गर्न युरोपेली प्रतिमानामा दुई राष्ट्रिय राज्य एवं बहुराष्ट्रिय राज्य भन्ने मान्यता अगाडि ल्याइएको देखिन्छ। पहिलेको चेकोस्लोभाकिया जस्ता दुई राष्ट्रिय र स्विजरल्याण्ड, पहिलेको सोभियत संघ एवं युगोस्लाभिया जस्ता बहुराष्ट्रिय संरचनाहरू यसरी नै बनेका थिए। वास्तवमा राष्ट्रराज्य, दुई राष्ट्रिय राज्य एवं बहुराष्ट्रिय राज्य जस्ता संरचनालाई आवश्यकता जनित सम्झौताका रूपमा मात्र युरोपेली प्रतिमानले स्वीकारेको हो। तत्कालीन युरोपको भू सांस्कृतिक राजनीतिक यथार्थलाई ख्याल राखी अवलम्बन गरिएका उपर्युक्त मान्यताहरूले विभिन्न देशहरूको भू राजनीतिक वैधानिकताको निर्क्यौल गर्न मद्दत पुर्याएका थिए। तर त्यो पुरानो सिद्धान्त युरोपमा समेत असान्दर्भिक भइसकेको छ भने राष्ट्र-राज्य, द्वि-राष्ट्रियता एवं बहु-राष्ट्रियता मान्यताहरूलाई समेट्ने युरोप केन्द्रित प्रतिमान एवं कपू सिद्धान्तले वर्तमान नेपालमा नेपाली राष्ट्रियतामाथि गम्भीर चुनौती खडा गरेको अवस्था छ। युरोपेली प्रतिमान अनुसार कुनै एउटा देशमा अस्तित्वमान पृथक पृथक प्रजाति, जाति, भाषा, धार्मिक सम्प्रदाय, सांस्कृतिक पहिचान, क्षेत्रीय पहिचान आदि सबै नए राष्ट्रका हैसियतमा विकास हुन सक्ने भएकाले द्वि-राष्ट्रिय र बहु-राष्ट्रिय संरचनाको विघटन जुन कुनै बेलामा पनि हुन सक्ने सम्भावना अत्यधिक रहन्छ। त्यस्तो विघटनले घृणा र हिंसालाई नै मलजल गर्छ। जातीय, भाषिक, साम्प्रदायिक, भौगोलिक आदि विविधतायुक्त कुनै पनि देशले आफ्ना लागि असान्दर्भिक युरोपेली प्रतिमान अवलम्बन गर्नु त प्रतिस्पर्धी राष्ट्रियताहरूको अन्त्यहीन संघर्षको कहिल्यै निको नहुने रोगलाई निम्त्याउने जस्तो गल्ती हुनेछ। राज्य राष्ट्र स्टेट नेशनमा प्रजाति, जाति, भाषा, धार्मिक सम्प्रदाय, सांस्कृतिक पहिचान, क्षेत्रीय पहिचान आदिलाई प्रतिस्पर्धी तत्त्वहरू नमानी राज्यका विविध अवयव मानेर बृहत्तर एकताका आधारमा सुसंयोजन एवं समन्वय गरिने हुनाले यसमा प्रतिस्पर्धी राष्ट्रहरू एवं प्रतिस्पर्धी राष्ट्रियताहरू भन्ने नै मानिँदैन। यसमा त राज्यलाई केन्द्रमा राखी राष्ट्रियताको परिभाषा एवं प्रचलन हुन्छ र राज्यमा विद्यमान सबै जाति, समुदाय, भाषाभाषी आदिलाई एउटै समन्वयकारी राजनीतिक राष्ट्रियतामा जोडिन्छ। युरोपेली पुरानो प्रतिमानले पहिचानको राजनीति मान्छ तर राज्य-राष्ट्रमा पहिचानको संस्कृति मानिएको छ। राज्यमा विद्यमान सबै जाति, समुदाय, भाषाभाषी आदिलाई एउटै समन्वयकारी राजनीतिक राष्ट्रियतामा जोडिन्छ। युरोपेली पुरानो प्रतिमानले पहिचानको राजनीति मान्छ तर राज्य-राष्ट्रमा पहिचानको संस्कृति मानिएको छ। सुन्नेलाई सुनको माला भन्नेलाई फूलको माला र लेखकलाई ईश्वर कृपा बनिरहोस्। यहाँहरू सबैको जीवन सुखद रहोस्।